दुई वर्ष अघिसम्म बैतडीको स्वास्थ्य सेवा उत्कृष्ट मानिन्थ्यो, तर अहिले न जिल्लामा डाक्टर छन् न त अधिकांश स्वास्थ्य चौकीमा सरकारले उपलब्ध गराउने अत्यावश्यक औषधि नै पाइन्छ। आखिर बैतडीको स्वास्थ्य सेवा किन खस्किँदै गइरहेको छ त? स्थानीय तहमा जनप्रतिनिधि चुनिएपछि अधिकार र सेवा सुविधा गाउँ गाउँमा पुग्नु पर्ने हो, तर सुदूरपश्चिमको बैतडीको स्वास्थ्य सेवा दुई वर्ष यता झन खुम्चिँदैछ। ग्रामीण क्षेत्रका स्वास्थ्य चौकी र प्राथमिक स्वास्थ्य केन्द्रहरूमा न डाक्टर छन् न त आवश्यक औषधि नै। कतिसम्म भने तीनवटा स्थानीय तहको केन्द्र मेलौलीको केशरपुरमा एक वर्षदेखि डाक्टर नहुँदा पोस्टमार्टम सेवा समेत बन्द छ। एक्सरे, अल्ट्रासाउन्डहरू, इसिजीहरू त्यो चलेको अवस्था छैन। त्यस्तै गरेर पोस्टमार्टमको लागि पनि अब यहाँ प्रभावितहरूले जिल्ला पाटन अस्पताल धाउनु पनि त्यसको लागि समस्या खेपिरहेको अवस्था रहिआएको छ। डाक्टरको दरबन्दी कागजमा हुन्छ, अनि चाहिँ कागजमै सर्व भएर जाने त्यस्तो समस्या छ। दुई वर्ष अघिसम्म बैतडी सुदूरपश्चिमको स्वास्थ्यमा नमुना जिल्ला थियो, तर अचेल कागजमा दरबन्दी देखिए पनि सर्वसाधारणले चिकित्सकको मुख नै देख्न पाउँदैनन्। तीनजना विशेषज्ञ डाक्टरको दरबन्दी भएको बैतडी जिल्ला अस्पताल अहिले करारका भरमा चलेको छ। जिल्लामा डाक्टर नहुँदा सामान्य शल्यक्रिया गर्नु परे पनि बिरामीलाई धनगढी वा भारतको पिथौरागढ लैजानु पर्छ। आठौँ तहको मेडिकल अफिसर दुईजना स्वीकृत दरबन्दीको चाहिँ हुनुपर्ने हो, त्यसमा चाहिँ अहिले एकजना पनि हुनुहुन्न। अहिले चाहिँ हामी दुईजना छात्रवृत्ति करारमा काम गरेको मेडिकल अफिसर आठौँ तह छौँ। त्यस्तै गरेर स्टाफ नर्सहरूमा पनि चारजनाको चाहिँ स्टाफ नर्सको दरबन्दी हुनुपर्नेमा चाहिँ थाई एकजना पनि नभएर चाहिँ सबै करारमा सेवा दिइराख्नु भएको छ। बैतडीमा चिकित्सक र स्वास्थ्य कर्मीको अभावमा स्वास्थ्य सेवा प्रभावित भएको छ नै। विशेषज्ञ चिकित्सकै अभावमा अत्याधुनिक उपकरण समेत प्रयोगविहीन छन्। जनताको आधारभूत स्वास्थ्य सेवामाथि यो तहमा लापरवाही हुँदा समेत कसैले चासो देखाएका छैनन्। कान्तिपुर समाचारका लागि ईश्वर बोहरा, बैतडी।